Hi guys, welcome back to my YouTube channel. Hope you are enjoying the sunset. So, as I am going to go out of Kathmandu Valley, all nature, to get some refreshment. I am going to go to my husband and my husband. We are so excited. And you, Kathmandu ko bato. Thankfully, today I am not going to go to Kathmandu. But weather say Rambo Solo, Kathmanduma, Putuma Banda say, Nuasi Unsumer Didi, Ani Amavanapan Garrison, they suddenly read new person, and Nuasi Unsumero Binazu, Simon Unsumero husband, Ani Wansi Sutirapu Utisoknova. So as I say, Amiza, this one would a resort mine, or can nature could beach my Bosnum on Layami Savile, and they were Amiza, our resort collagizadism. I don't know, I couldn't resort Bosso, the Sammy Dendably Niskiko's home, on Malazi Tirectomy, all she lied a bona. अहिले भोइस ओभर गरिराको हो है गाइस. सो मेरो भिडियो मन पर्छ भन्ने लास्टसम्म हेरेर लाइक शेयर र सब्स्क्राइब एन्ड कमेन्ट पनि गरेर जानु होला. सो ढिला नगरी किन लेट्स स्टार्ट द भिडियो नाउ. हामी चाहिँ अहिले ट्री बोन्समा आएको छौँ. सो हामी चाहिँ पहिला हेर्न लागेको यहाँ के कस्तो छ बल्ल. अनि हामी यहाँ बस्ने नबस्ने फिक्स हुन्छ. इडु हाई. Hi guys, so I'm here. I go to tree bones. I'm here. As a side, I'm here. I'm here. I'm here. Hi. So let's see what's this. यस्तो मजा आइराछ. अनि यो भिडियो एडिट गर्दा चाहिँ ओहो वाओ फेरि जान पाए पनि हुन्थे नि भन्ने हुन्छ के. फेरि एकछिनपछि चाहिँ भिडियो एडिट गर्दा चाहिँ कति भयो त्यो चाहिँ राम्रो छ. इरो अब हाम्रो रुम देखाइदिनु. सो यो चाहिँ रूम हो. अब हामी चाहिँ अघि भिला हेर्यो. अब चाहिँ हामी रुमहरू हेर्छौँ. गर्मी भयो अब चाहिँ चलेर हुन्छ कि. यहाँ रुमहरू चाहिँ यस्तो रहेछ. अघिको भिला चाहिँ रुम. यो दिइराख्यो भने रुमले Iru. Iru.
सो हामीले चाहिँ भिला र रुम हेऱ्यौँ, अब हामी डिसाइड गर्छौँ कि हामी कुद्न बस्छौँ भनेर। सो हामी चाहिँ त्यो रिसोर्ट छोडेर अहिले चाहिँ यहाँ कुन्छौँ आगन्तुक भन्नेमा। यस्तो छ भित्रको चाहिँ। सो हामी चाहिँ त्यो रिसोर्ट मन परेन हामीलाई, सो हामी चाहिँ अहिले यहाँ आयौँ आगन्तुक भन्नेमा। अहिले चाहिँ रातिको 8:30 भइसक्यो। हामी चाहिँ रुममा जाँदैछौँ। रुममा कि गाडीमा जानु पर्दो रहेछ, ए ए ए। सो अब चाहिँ हामी रुममा जान्छौँ। कस्तो राम्रो है तर ठाउँ चाहिँ, चिसो चिसो छ, नाइस, एकदम कस्तो अर्कै भाइब्स के। अब हामी चाहिँ अब यहाँ हाम्रो लगेज निकाल्छौँ। बच्चा बच्चा भएको ब्याग चाहिँ यस्तो हुन्छ, नभएको ब्याग चाहिँ यस्तो हुन्छ। बच्चा बच्चा भएको ब्याग चाहिँ यति धेरै हुन्छ। जिम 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 पनि रहेछ यहाँ, जिम छ, स्विमिङ छ, अनि यहाँबाट चाहिँ दामी सनराइज देखिन्छ अरे। अब उठ्न सकेछु भने चाहिँ हेर्ने हो। हामी पहिले यहाँ आउनु पर्दो रहेछ, तर हामी चाहिँ पहिला त्यो के भन्छ के थियो नाम, बन ट्री हो कि, ट्री बनमा गयौँ। त्यहाँ हेऱ्यौँ, खासै ओहो लागेन कि, अनि यो यस्तो टाइपको खोजिरहेको थियौँ कि हामीले, अनटक्कर नेचरमा अनि हल्का लग्जरी टाइपमा पनि वर्थ इट रहेछ। तर रुमहरू हेरौँ अब कस्तो छ। ए छ भनेर हामीलाई हो यो सरप्राइज हो। थ्याङ्क यू गाइस, यो चाहिँ सरप्राइज रहेछ ल, कसकोबाट हो, न्युली वेडेड कपलको लागि। थ्याङ्क यू थ्याङ्क यू। त्यही त के मैले सोचिरहेको थिएँ, यस्तो डेकोरेटेड, होइन होइन, आइमिन यस्तो डेकोरेसन किन भइरहेछ भनेर, म त यस्तै रहेछ क्या यहाँको उस भनेको त। ए हो र, थ्याङ्क यू। यो चाहिँ सरप्राइज रहेछ है दिदी भिनाजीको तर्फबाट हाम्रो लागि। भिनाजु थ्याङ्क यू, थ्याङ्क यू। म त सोचे राम्रो थियो, मैले सोचिरहेको थिएँ कि हामी यस्तो डेकोरेसन गराइदिँदो रहेछ भनेर, सरप्राइज यता छैन। अनि चारजना हाम्रो लागि चाहिँ यस्तो सरप्राइज गरिदिनु भयो रहेछ, म सोचिरहेको थिएँ कि, नाइस। त्यही त, थ्याङ्क यू सो मच हिनाजु। राम्रो छ, उताको भन्दा त धेरै राम्रो छ, अहिले चाहिँ राति भएर केही देखेको छैन, भोलि बिहान खाना खानु पर्यो। मलाई त फेरि रेस्टुरेन्ट जाने, रेस्टुरेन्ट जाने कि यहीँ मगाउने, त्यहाँ अरू यहीँ मगाउने, रुम सर्भिस दिइहाल्छ नि। त्यो त्यो दाइ कहाँ जानु जानुभयो? यो चाहिँ हाम्रो अहिले आएको छ यति, अनि स्न्याक्स चाहिँ आउन बाँकी नै छ। एन्ड द भ्यू इज लाइक दिस, भोलि बिहान देखाउँछु मजुरलाई। इरु जाडो भयो, किन सल अडेको त, चिसो चिसो भयो नि उसलाई त। गुड मर्निङ गाइस, सो दिस इज आवर भ्यू फ्रम आवर रुम।
यस्तो थियो हामी हिजो आएको ठाउँ चाहिँ अँध्यारोमा आएको थियौँ। बिहानै उठेर गर्नु पाएन किनकि सुत्थ्यो, अनि हिजो राति चाहिँ हामी त्यहाँ बसेको, त्यहाँ बसेर डिनर गऱ्यौँ। अब चाहिँ हामी ब्रेकफास्टको लागि जान्छौँ। सो यहाँबाट अब यो बालकोनीबाट भ्यू चाहिँ यस्तो देख्दो रहेछ है त गाइस, नाइस। वर्थ छ यार यहाँ यो ठाउँमा आउन चाहिँ, वर्थ छ कि राम्रो छ कि वर्थ इट छ क्या। गुड मर्निङ गाइस, लाइक म त मक्खन छैन, अब म फ्रेस हुन्छु अनि हामी ब्रेकफास्टको लागि जान्छौँ। अलि बिहान उठेर चाहिँ मैले भ्यू देखाउन पाएन, तर बब्बाल देखेको थियो, उहाँले भन्नुभएको थियो त्यो भिडियो गरिदिनु भयो हुन्छ क्या फेरि। सो अब चाहिँ हामी ब्रेकफास्टको लागि जाँदैछौँ। यहाँ चाहिँ ए सुस्त, यहाँ चाहिँ ब्रेकफास्ट 9:30 हुँदो रहेछ, विच इज नाइस। अनि यहाँको क्लोजिङ पनि, आई मिन चेकआउट पनि 2 बजे रहेछ कि, नाइस हो नि त है। अतिथि देव भव, गुड मर्निङ। क्या अरे ए क्युट देख्नु गाइस, क्युट अरे। पहिला पहिला मलाई क्युट भन्थे कोही कोहीले, मलाई क्युट भन्नुभयो नि तपाईँ। यस्ता मान्छ ए भयो भयो बाबा, केटाहरू केटी न क्याफ पाए पनि अरूलाई हेर्नु छोड भएन। कति माथि रहेछ कि, गुड मर्निङ, त थाके म सबसे लास्ट भयो क्या हिँड्नमा, अब थकाइ लाग्यो। हामी चाहिँ यहाँ भ्यु टावर हेर्न जान लागेको, ब्रेकफास्ट गरेर सबै पुगिसकेँ म, त्यसो यहाँ यस्तो गर न, धेरै धेरै नौ भ्यौ न, राम्रो आएछ आउनु अन्त तिर। सो गाइस, जब चाहिँ हामी स्विमिङ गर्नु लाग्यो, मैले चाहिँ स्विमिङ कस्ट्युम ल्याएन, उहाँ कुइडे निजले चाहिँ लिएर आउनु भयो, बिना जाउँदै हुनुहुन्छ, प्रवेश नगर्ने गरे स्विमिङ। अब हामी जाँदैछौँ स्विमिङमा, सफा गर्दै सके पहिला, नाइस। स्विमिङ गर्न त खासै आउँदैन, त्यही पनि अब स्विमिङ गर्ने भनेपछि चाहिँ हामीले कस्ट्युम ल्याइक्यौँ, 1200 अरे यसलाई, भगवान्। यहाँ
या गाइज अब यो भ्यूलाई पनि बाई गर्ने बेला भइसक्यो. हामी चाहिँ अब यहाँ चेकआउट गरिसक्यौँ होइन. सो वी आर गोइङ बाई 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 आगन्तुक बाई. कस्तो राम्रो छ हेर्नु न भ्यू पनि. वा सो वी आर गोइङ. मेरो प्याकिङ भइसक्यो. अब चाहिँ हामी हिँडेको यति नै हो गाइज. अब चाहिँ सिधै हामी फेरि दिदीको घर जान्छौँ अनि फेरि अब कहाँ जान्छौँ हामीले हजुरलाई देखाउँछौँ. बाई. हामीले चाहिँ ब्लड दियौँ अब हामी जान्छौँ घर. यो चाहिँ हो पार्किङ एरिया. खै तपाईँको खै खै सोलेसको के हो पिट हेर त यहाँ मलाई सिरा निफालेर मलाई पिट्नु भयो. ए के गरेको हो हेर त यस्तो. अय्यो.